सरकारले एकातर्फ लकडाउनकै समयमा नयाँ आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्यो। सो बजेटमा पनि उद्योगीहरू खासै खुसी हुन सकेनन्। यसैबीच नेपाल राष्ट्र बैंकले नयाँ आर्थिक वर्षको मौद्रिक नीति साउनको पहिलो साता ल्याउने तयारी गरेको छ। सो नीतिमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ लगायत अन्य उद्योगी संगठनहरूले नयाँ मौद्रिक नीति 2077-78 आफ्ना मागको सम्बोधन हुनुपर्ने भन्दै दबाब दिँदै आएका छन्। सो नीतिमा राष्ट्र बैंकले उद्योग धन्दा सहज रूपमा सञ्चालन गर्न सकिने सजिलो हुने नीति समावेश गरेर नीति ल्याउनु पर्नेमा काठमाडौँ उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश श्रेष्ठले बताएका छन्। अध्यक्ष श्रेष्ठले राष्ट्र बैंकले उद्योग व्यवसायीहरूका लागि सहयोगी नीति नल्याएको खण्डमा देशभरकै उद्योग व्यवसायीहरूले आफ्नो संस्थाको साँचो सरकारलाई बुझाई आन्दोलनमा समेत उत्रने चेतावनी दिएका छन्। राष्ट्र बैङ्कको चाहिँ नि निर्देशन यो मौद्रिक नीति हामी पर्खेर बसेका हो। यो होइन भनेदेखि देशभरकै निजी क्षेत्रको जुन संस्था हो, उद्योग वाणिज्य सङ्घहरू, देशभरकै संस्था चाहिँ नि तालाबन्दी गर्न जान्छौँ, आन्दोलनमा जान्छौँ, बैङ्कहरूलाई यस्तो गर्छौँ भन्नेमा तयार छन्। नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागका वरिष्ठ कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले केन्द्रीय तथ्याङ्क विभागले दिएको 2.3% आर्थिक वृद्धिदर हुने भनेर अनुमान गरे पनि त्यो हासिल गर्न चुनौती रहेकाले सोही अनुसार बैङ्कले मौद्रिक नीति बनाउने बताए। उनले व्यवसायीहरूको माग र देशको अर्थतन्त्रको विकासलाई टेवा पुग्ने तवरले मौद्रिक नीति ल्याइने आश्वासन पनि दिएका छन्। केही सेटब्याक त पक्कै भएको छ भन्ने होइन, जस्तो हामीले यो वर्ष 7-8% को आधारमा आर्थिक वृद्धि हुन्छ भनेर भनिरहेको थियौँ। अब अहिले आर्थिक वृद्धि यसो हेर्दाखेरि तपाईँको 2.3% केन्द्रीय तथ्याङ्क विभागले भनेको छ, तर त्यसमा पनि ठुलो रिस्क छ। तर यो भन्दै गर्दा फेरि चाहिँ अर्को वर्ष हामीले जसरी पूर्वाधार निर्माणका कामहरू अगाडि बढाउन सक्छौँ, हामीसित श्रम शक्ति थपिएको छ र त्यसलाई उपयोग गर्न सक्यौँ र लगानी गर्नका लागि पर्याप्त मात्रामा अहिले साधन उपलब्ध भएको अवस्था छ। त्यसो हो भने फेरि आर्थिक वृद्धिलाई माथि लान सकिन्छ। यस कार्यको लागि नेपाल राष्ट्र बैङ्क ऐन 2058 दिएको अधिकार बमोजिम सेवामा गुणस्तरीयता कायम राख्नु, विदेशी मुद्रा सञ्चित र व्यापारमा समदूरी कायम राखी यसले अर्थतन्त्रमा पार्ने असरमा ध्यान दिने गरी मौद्रिक नीति तर्जुमा गरिने बैङ्कले जनाएको छ। व्यवसायमा आएको शिथिलताको मागको सिर्जना नहुनु, घरमा नै बस्नुपर्ने, आयका सबै बाटाहरू बन्द भएका कारणबाट आर्थिक क्रियाकलापमा असामान्य गिरावट आएको छ। यो गिरावट कहिलेसम्म रहन्छ भन्ने पनि आकलन गर्न सकिने अवस्था छैन। रोजगारी सिर्जना गर्ने हिसाबले र राजस्वमा योगदानको हिसाबले यी क्षेत्रहरूको बचावट आवश्यक छ। क्यामेरामा सञ्जित गोपाली र भास्कर भट्टाचार्यका साथमा रोशन कार्कीको रिपोर्ट।